नमस्कार, कृषि पत्रिकामा यहाँहरूलाई स्वागत छ। हामी कृषि पत्रिका मार्फत यहाँहरूको लागि आवश्यक दैनिक विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउने गर्छौँ। आज हामी यस भिडियो मार्फत रुख ट्यामाटर अथवा गाउँतिर प्रख्यात ट्यामाटर कसरी खेती गर्न सकिन्छ भन्ने विषयमा यहाँहरूलाई जानकारी दिन गइरहेका छौँ। यदि तपाईँहरू कृषि पत्रिकाको युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। ट्यामारिलोको नामले चिनिने रुखमा फल्ने एक प्रकारको फललाई नेपालीमा हामी ट्यामाटर, रुख टमाटर जस्ता विभिन्न नामले चिन्ने गर्छौँ। यो एक द्रुत रूपमा बढ्ने रुख हो जुन लगभग 6 मिटरसम्म अग्लो हुन्छ, जसको रुखमा पार्श्व हाँगाहरूबाट फुल र फलहरू फल्ने गर्छन्। यसको रुखको पातहरू ठुला, तरल र बाह्रमासी हुन्छन् भने तिनीहरूको कडा तिखो गन्ध हुन्छ र फुलहरू गुलाबी सेतो हुन्छन्। फुल फुल्ने समयमा 10 देखि 50 फुलहरूको गुच्छा बनाउँछन् र प्रति क्लस्टर 1 देखि 6 वटा फलहरू उत्पादन दिन्छन्। सिट्रस खेती गरिने जमिन रुख टमाटरहरूको लागि राम्रो मानिन्छ। फलफुलाई ताजा काँचो पनि खान सकिन्छ भने चटनीको रूपमा यो बढी प्रयोग हुने गर्छ। ताजा रुख टमाटर प्राय चिनी र पानीसँग मिसाएर ताजा जुस बनाउन पनि प्रयोग गरिन्छ। खेतीको आधारमा यसको रुखले 3 देखि 6 वर्षपछि अधिकतम उत्पादन दिन्छ र बालीको आयु लगभग 12 वर्षसम्म हुने गर्छ। खेती प्रविधि विभिन्न हावापानी र ठाउँ अनुसार विभिन्न जातका रुख टमाटर लगाउन सकिन्छ भने यसका केही प्रजातिहरूमध्ये रातो, सेतो र पहेँलो रुख टमाटर नेपाल लगायत विश्वभर प्रख्यात छन्। जलवायु रुख टमाटरहरू प्राय उष्णकटिबन्धीय जलवायुमा राम्रोसँग बढ्छन् भने यसको राम्रो उत्पादनको लागि राम्ररी निकास भएको उर्वर माटो चाहिन्छ। पानी जम्नाले बिरुवाहरूमा असर पर्ने हुनाले त्यस्तो जग्गा रुख टमाटर खेतीको लागि राम्रो मानिँदैन। यसको राम्रो उत्पादनको लागि 600 देखि 4000 मिलिमिटरसम्मको वर्षा उपयुक्त हुन्छ। लामो समयसम्म खडेरी भएको क्षेत्र बालीले सहन नसक्ने हुनाले सुक्खा मौसममा यसको बिरुवामा पर्याप्त पानी हाल्नु आवश्यक हुन्छ। मल्चको प्रयोगले टमाटरको रुखमा आर्द्रता कायम राख्छ र झारपातको वृद्धिलाई पनि कम गर्छ। रुख टमाटरहरू समुद्र सतहभन्दा 1500 मिटरदेखि 3000 मिटरसम्मको उचाइमा राम्रोसँग बढ्छ भने 15 देखि 20 डिग्री सेल्सियस बीचको वार्षिक तापमान रुख टमाटर उत्पादनको लागि राम्रो मानिन्छ। तर -2 डिग्री सेल्सियस भन्दा कम तापमान यसको बिरुवाको वृद्धिको लागि हानिकारक पनि हुने गर्छ। टमाटरको रुखको प्रजनन बिउ वा कटिङद्वारा गरिए तापनि रुख टमाटर बढाउने सबैभन्दा सजिलो तरिका बिरुवाहरू मार्फत नै मानिन्छ। रोपण बिउलाई माटोमा रोप्नु अघि माटोबाट सर्ने किरा, माटोबाट हुने फङ्गल संक्रमण जस्ता कुराहरूबाट बच्न बिउलाई 20 लिटर पानीमा पिरामिड 700 WP 100 ग्राम, लोयाल्टी 700 WDG 10 ग्राम, अप्टिमाइजर 20 ml को मिश्रणले भिजाएर उपचार गर्नुपर्छ। रोप्ने समयमा एउटा बिरुवादेखि अर्को बिरुवासम्मको दूरी 4 फिट र एउटा बिरुवादेखि अर्को बिरुवाको बीचमा 5 फिटको दूरी हुनुपर्छ। यदि कटिङ विधिबाट रोप्ने हो भने 1.5 देखि 2.5 सेन्टिमिटरको मोटाई र 45 देखि 75 सेन्टिमिटर लम्बाइ भएको 1 देखि 2 वर्ष पुरानो बिरुवाबाट मात्र काट्नुपर्छ र तिनीहरू सिधा 3x3 मिटरको दूरीमा रोप्नुपर्छ। झारपात झारपातले पौष्टिक तत्त्व, ठाउँ,
पानी सूर्यको किरणका साथै रोगजनक जीवाणुहरू राख्ने जस्ता कुराले बिरुवामा दुःख दिने भएकोले यसको बिरुवामा समय समयमा गोडमेल गर्नु आवश्यक हुन्छ, जसको लागि प्राकृतिक विधि पनि अपनाउन सकिन्छ। यदि रासायनिक विधि प्रयोग गर्ने हो भने क्ल्याम्पडाउन 480 SL को 200 ml छर्केर पनि झारपात नियन्त्रण गर्न सकिन्छ। सिंचाई पानीको कमीले बिरुवाको वृद्धि र उत्पादनमा कमी ल्याउँछ। उत्पादनलाई अधिकतम र स्थिर बनाउन आवश्यक पर्दा पानी र पोषक तत्त्वहरू उपलब्ध गराउनुपर्छ। बिरुवाहरूलाई उनीहरूको जरा प्रणालीको कारणले पानीको निरन्तर आपूर्ति चाहिन्छ। त्यसैले समय समयमा पानी हाल्नु बिरुवा वृद्धिको लागि निकै राम्रो मानिन्छ। समर्थन फल फल्ने चरणमा रुख टमाटरलाई फलफुलले भरिएको बेला हाँगाहरू भाँच्न नदिन सहयोग चाहिन्छ। रुखहरू हल्का जरा भएकाले हावाले सजिलै उडाउन सक्छन्। त्यसैले बाँस अथवा अरू कुनै बलियो लट्ठीले यसको बोटमा टेको लगाउनु पर्छ। किटहरू एपिड्स यो एक सानो कालो वा हरियो रङको रस चुस्ने किरा हो, जसले विशेष गरी पातको तल्लो सतहमा कोमल अङ्कुरहरूको रस छेडेर चुस्ने गर्छ। यस किराले आक्रमण गरेका पातहरू खुम्चन्छन् र घुमेर झर्ने गर्छन्। किङकोर्ड इलाइट 50 EC 10 ml स्प्रे गरेर यो किटबाट छुटकारा पाउन सकिन्छ। नेमाटोड यो माटोमा पाइने माइक्रोस्कोपिक परजीवी हो, जसको प्रकोपले बिरुवा ओइलाउँछ। जब संक्रमित बिरुवाहरू माटोबाट तानिन्छन्, जराहरू विकृत सुन्निएको र गाँठो वा पित्तहरू भएको जस्तो देखिन्छन्। यी जराहरू अन्तत सडेर बिरुवाको मृत्युको कारण बन्छन्। यस समस्याबाट बच्न बिरुवा रोप्ने समयमा प्वालहरूलाई एलोन्स 50 EC 6 ml भिजाएर रोपेमा यो किराको प्रकोप कम देखिन्छ। रोगहरू रुख टमाटरमा पाउडरी मिल्ड्यू, ब्लाइट, मोजेक जस्ता विभिन्न रोगहरू देखा पर्छन्। यदि यस्ता रोगहरूको प्रारम्भिक चरणमा नियन्त्रण गर्न सकिएन भने यी रोगहरूले ठूलो उत्पादनमा हानि गर्छ। त्यसैले समयमा नै रोग पत्ता लगाई उपचार गर्नु उचित मानिन्छ। फसल उपज र लाभहरू रुख टमाटरहरू रातो वा पहेँलो रङको देखिन थालेपछि फसलको लागि तयार हुन्छन् र फसल काट्ने काम केवल झाडीबाट फलहरू तानेर र टिपेर मात्र गर्न सकिन्छ। रुखलाई हल्लाएर फल झार्न खोजेमा फलमा चोटहरू लाग्न सक्ने कारण हातले नै टिप्नु उचित मानिन्छ। फलहरू फ्रिजमा 10 हप्तासम्म भण्डारण गर्न सकिन्छ, तर 38 डिग्री फरेनहाइट भन्दा कम तापमानले फल बिग्रन पनि सक्ने हुनाले यसको भण्डारणमा ध्यान दिनुपर्ने हुन्छ। यसको बजार मूल्य पनि राम्रो रहेको कारण किसानहरूले यसको खेतीबाट मनक्कै आमदानी लिन सक्छन्। नेपालमा प्रति गोटा रुख टमाटर 10 रुपियाँमा समेत बिक्री वितरण भइरहेको पाइन्छ। त्यसैले यसको उचित ज्ञान लिई व्यावसायिक खेती गरे राम्रो आमदानी दिने कृषि उपजको रूपमा रुख टमाटर पनि पर्न आउँछ।